आज विशेष गरेर दार्जिलिङ लोकसभा सांसद महोदय श्री राजु विष्टजीले दार्जिलिङ डिस्ट्रिक्ट हस्पिटललाई 40वटा PPE अनि 1000 मास्क, हेड कभर साथै सेनिटाइजर, ह्यान्ड सेनिटाइजर 5वटा यो प्रकारले उहाँले आज डिस्ट्रिक्ट हस्पिटललाई पठाउनु भएको थियो र यो डेलिगेसनमा बीजेपीबाट राजुजी अनि MP अफिसबाट कुमारज्यू अनि गोर्खा जनमुक्ति मोर्चा 1बाट मिसेस रुम्बा र उहाँको साथीहरू अनि जेनेलिफबाट म वैलामा स्वयं यहाँ थिएँ। उहाँको यो एउटा उहाँ भर्खरै दिल्लीबाट दार्जिलिङ त आउनुभयो, तर उहाँ अहिले दिल्लीबाट आएको हुनाले गर्दाखेरि होम क्वारेन्टाइनमा सिलगढीमा हुनुहुन्छ। जहिले उहाँ सक्नुहुन्छ उहाँ फेरि दार्जिलिङमा आउनुहुनेछ। त्यसको साथै MP साहबको जुन एउटा काम छ, उहाँले यो काम आज मात्रै होइन धेरै अगाडिदेखि उहाँले गरिरहनु भएको छ, तर आज यहाँबाट सुरु गरे पश्चात भोलि दार्जिलिङ कालिम्पोङको जति पनि डिस्ट्रिक्टमा होम क्वारेन्टाइन सेन्टरहरू जति पनि बनाएको छ ती सबै सेन्टरहरूमा मास्क, सेनिटाइजर अनि उहाँहरूलाई युजमा आउने बाल्टी, बकेट्सहरू इत्यादि साबुनहरूदेखि लिएर के चिजहरू छ उहाँको बेसिक निड्सहरूलाई लिएर त्यो सबै चिजहरू एक जम्मा गरेर थुप्रै सेन्टरहरूमा हामी भोलि दिन पुर्याउनेछौँ। उहाँको जुन सहयोग छ र यसरी यो सहयोग उहाँले जुन कोभिड-19 को मार्को हाम्रो मान्छेले भोग्नु परिरहेको छ, अहिले जुन प्रकारले बाहिरबाट धेरै व्यक्तित्वहरू हाम्रो भाइ बहिनी दाजु दिदी भाइहरू जति पनि बाहिर आउट अफ स्टेटमा काम गर्नुहुन्थ्यो उहाँहरू घर वापसी भइरहेको छ। उहाँहरूलाई होम क्वारेन्टाइन अथवा क्वारेन्टाइन सेन्टरतिर राखिएको छ। उहाँलाई धेरै असुविधा होला, कति अपुग होला, यो चिजहरूलाई ध्यानमा राखेर मान्य सांसद महोदयजीले भोलिदेखि सबै सेन्टरहरूमा यो कतिवटा सामग्रीहरू बाँडिदिने निर्णय लिनुभएको छ र भोलि दिन उहाँको टिमले यो बाँड्नेछ। र आज हामीले यहाँ गऱ्यौँ, उहाँ स्वयं आउनु चाहनुहुन्थ्यो तर उहाँ आउनु सक्नु भएन, कारण उहाँ होम क्वारेन्टाइन भएकोले गर्दाखेरि। र भावी जब उहाँले आफ्नो क्वारेन्टाइन अवधि सक्नुहुन्छ त्यस पछाडि उहाँ दार्जिलिङ आएर उहाँले भेट्ने बाचा गर्नुभएको छ र आज हामी यो विशेष यही कार्य लिएर आज हामी यहाँ आएँ। यही नै मैले हिजो पनि अध्यक्ष मन घिसिङको तर्फबाट एउटा प्रेस रिलिज गरेको थिएँ। उहाँले स्टेट गभर्मेन्टलाई एउटा चिठी लेख्नु भएको थियो कि जुन त्रिवेणीलाई क्वारेन्टाइन सेन्टर बनाउने जुन कुरा छ त्यसलाई फुल फ्लेजेड गर्नुपर्छ। उहाँ अध्यक्ष मन घिसिङले हाम्रो सांसद महोदयलाई पनि रिक्वेस्ट गर्नुभएको थियो, MLA साहबलाई पनि अनि क्षेत्रीय प्रशासन साथै DMलाई अनि बोर्ड्सहरूलाई पनि उहाँले रिक्वेस्ट गर्नुभएको थियो कि क्वारेन्टाइन सेन्टर मात्रै बनाउनु चाहिँ पुरा होइन। आज हाम्रो मान्छे यहाँबाट अलिकति इन्फेक्टिभ भेट्यो, पोजिटिभ भेट्यो, उहाँलाई सिलगढी लानुपर्छ। सिलगढीमा एक त हाइजेनिक प्रब्लम छ, दोस्रो गर्मीको समस्या छ अनि त्यहाँनिर पनि कतिवटा राम्रो अहिले समाचार सञ्जालहरूमा जति पनि भिडियोजहरूमा हामी देख्दैछौँ कतिवटा राम्रो कुरो भएको छैन। त्यसले गर्दा अध्यक्ष मन घिसिङले इलेक्टेड मेम्बर्सहरूसँगै राज्य सरकारलाई पनि उहाँले रिक्वेस्ट गर्नुभएको थियो कि त्रिवेणीलाई फुल फ्लेजेड बनाउनु भनेको अहिले क्वारेन्टाइन सेन्टर बनाएको छ, 10वटा बेड हालेको छ, त्यो क्वारेन्टाइन सेन्टर भन्ने छ। तर त्यो त क्वारेन्टाइन सेन्टर भएन नि, त्यहाँनिर त फुल फ्लेजेड भन्नुको अर्थ त्यहाँनिर डक्टर, नर्स, मेडिकल इक्विपमेन्ट्सहरूको साथमा त्यसलाई क्वारेन्टाइन सेन्टर बनायो भनेदेखि हाम्रो मान्छे सिलगढी जानु पर्यो। सिलगढीको भिडियोजहरू देखेर जति पनि मान्छे आएको छ उनीहरू बिमारीको फिल गर्दैछ। उनीहरू के भइरहेको छ भने आज उनीहरू ट्रिटमेन्ट गर्नु जानु डराइरहेको छ, किन सिलगढी लगिदिन्छ, सिलगढी लगे राम्रो छैन। सो द्याट त्यो जग्गाहरूलाई पनि एउटा राम्रो इक्विपमेन्टको साथमा त्यहाँनिर चलाउनु सक्यो भनेदेखि यदि MP साहबले, MLA साहबले, बोर्ड्सहरूले, MLA 3-3वटा MLA छ, 14वटा बोर्ड छ, DM फन्ड छ, उहाँले एक-एकवटा भेन्टिलेटर चाहिने कुरोहरू इक्विपमेन्ट्सहरू त्यहाँनिर डोनेट गरिदियो भने अति राम्रो हुन्छ भनेर अध्यक्ष मन घिसिङले पनि भन्नुभएको छ। यो कुरो मान्य सांसद महोदयलाई पनि हामीले बताउँदैछौँ, भनेको छौँ। उहाँको पनि जति सक्दो सांसद महोदयले जो गर्नुपर्ने, म त गर्वको साथ भन्छु, योभन्दा अगाडिको सांसदहरू 1000 देख्यौँ, दार्जिलिङमा 1000 सङ्कट आयो,
डरलाग्दो नेचरल घटनाहरू घट्यो, अननेचरल घटनाहरू घट्यो, तर सांसद हामीले देख्यौँ न। तर उहाँले आज यो काम गर्दैछ, यसको लागि पनि हामी उहाँलाई सेल्युट गर्छौँ। उहाँले जुन काम गर्दैछ त्यसको सराहना पनि गर्छौँ। अझै राम्रो कामहरू गरेर जाओस् भनेर ईश्वरसँग प्रार्थना गर्छु, अनि हाम्रो जग्गालाई ईश्वरले सुरक्षित राखौँ भनेर यो पनि हामी प्रार्थना गर्छौँ।